नमस्कार सबैजनालाई। म आज तपाईको नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। आज हामी चाहिँ 2075 मा CSIT तर्फ आएको इन्फर्मेसन टेक्नोलोजी सब्जेक्टको क्वेशन एन्सर डिस्कस गर्न गइरहेका छौँ। यसमा फर्स्ट क्वेशन रहेको छ, डिस्कस द कन्सेप्ट बिहाइन्ड द फिक्स्ड पोइन्ट नम्बर रिप्रेजेन्टेसन। What can be the fixed point representation of signed number 8? Convert 14.14 decimal number into the binary and octal number system. A fixed point number representation भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ fixed point representation is the way to represent fractional number. Fractional numberलाई represent गर्ने एउटा way हो in computer system where the position of binary point, it is just a decimal point भनेर बुझ्यो भयो, binary point or decimal point, but we are usually talking about binary in computer भनेको एउटा binary point भनेको decimal point लाई fixed राखेर हुन्छ नि, हामीले दुईटा एउटा फ्र्याक्सनल पार्ट र डेसिमल पार्टलाई सेपरेट गर्ने भनेको चाहिँ के हो, फिक्स्ड पोइन्ट नम्बर रिप्रेजेन्टेसन भनेर बुझे हुन्छ। अनि हाउ इट वर्क, यो कसरी काम गर्छ भन्दा, इमेजिन यु हेभ अ सर्टेन नम्बर अफ बिट्स टु रिप्रेजेन्ट अ नम्बर, सम अफ दोज बिट्स आर एलोकेटेड इन द इन्टिजर पार्ट। भने चाहिँ अगाडिपट्टि छ भने डेसिमल त्यो फिक्स पोइन्ट भन्दा अगाडि छ भने इन्टिजर पार्ट भयो, त्योभन्दा पछाडि छ भने के हुने भयो, फ्र्याक्सनल पार्ट हुने भयो। अनि द फिक्स्ड पोइन्ट इन द बाउन्ड्री, दुईटालाई बाउन्ड्री छुटाउने भयो। फर इक्जाम्पल यु माइट ह्याभ 8 बिट्स where the first bits represent the integer part, say last bits represent the fractional part. This means can represent a number with a certain level of precision, but you are limited in the range of number you can represent. Simple and faster arithmetic operation हुन्छ। यसको कारणले गर्दाखेरि युजफुल इन सिस्टम एन्ड लिमिटेड प्रोसेसिङ पावर इम्बेडेड सिस्टम छ। यसको एडभान्टेज डिसएडभान्टेज राम्रोसँग हेर्नु होला। लिमिटेड रेन्ज एन्ड प्रिसिजन र रिक्वायर केयरफुल स्केलिङ टु एभोइड लस अफ एक्युरेसी। अब यो गर्ने तरिका चाहिँ राम्रोसँग जानु है त, के भन्नु चाहिँ यसको मिनिङ अलिकति बुझ्नुपर्छ। फिक्स्ड पोइन्ट प्रिसिजन अफ अ साइन्ड नम्बर 8 नम्बरलाई देखाउनु पर्यो। टु रिप्रेजेन्ट अ साइन्ड नम्बर वी अफन युज टुज कम्प्लिमेन्ट रिप्रेजेन्टेसन भन्छन्। टु रिप्रेजेन्ट द नम्बर 8 वी फर्स्ट निड टु डिटरमाइन हाउ मेनी बिट्स विल बी युज, कतिवटा बिट्स युज हुन्छ भनेर हैन। तर हामीले युज हुने बिट्स कतिवटा हुन्छ। इफ यु वेयर युजिङ 8 बिट्स, हामीले 8 बिट सिस्टम युज गरे हाम भनेको यसले युज गर्ने भनेको त त्यो 000010001000 हैन। 8 बिट्समा यसले एलोकेट गर्ने भनेको त मेन भनेको हुने भनेको त्यही त 1000। त्यही भएर इफ वी फिक्स्ड पोइन्ट रिप्रेजेन्टेसन है, यसमा फिक्स्ड पोइन्ट रिप्रेजेन्टेसन हामीले कसरी राख्यो भन्दा वी वुड have to define where the binary point, कहाँ राखिन्छ त डेसिमल। बाइनरी पोइन्ट मिन्स डेसिमल, हामीले डेसिमल सिस्टममा भयो भने डेसिमल पोइन्ट भनिन्थ्यो, बाइनरी सिस्टममा भएको बाइनरी पोइन्ट हैन, डेसिमल पोइन्ट भनिन्छ नि त। त इफ द बाइनरी पोइन्ट वाज भेरी एन्ड अफ द 8 बिट देन द रिप्रेजेन्ट द 01 विल बी 8 भनेपछि यहाँ अन्तिममा लास्टमा पोइन्ट छ भने यसले त 8 रिप्रेजेन्ट गर्ने भयो, हो कि होइन। सिधा कुरा होइन, अन्तिमतिर बिट भयो भने त 8 रिप्रेजेन्ट गर्ने भयो। इफ बाइनरी पोइन्ट वाज प्लेस बिट्विन 4th एन्ड 5th टर्म भनेको फर्स्ट सेकेन्ड थर्ड फोर्थ टर्म भनेको 1 भयो, अनि यो अगाडिको 0 भनेको 5th टर्म भयो। यो दुईटाको बिचमा छ भने के रिपिट गर्ने भयो यसले त। सिम्पल हेर्दाखेरि त 0.1 मिन्स 0.5 हो। कसरी 0.5 हो भन्दाखेरि चाहिँ यो सिम्पल बुझ्न सकिन्छ। देयरफोर द पोइन्ट रिप्रेजेन्टेसन अफ द नम्बर 8 इज डिपेन्डेन्ट अपन द लोकेसन अफ द बाइनरी पोइन्ट। बाइनरी पोइन्टको लोकेसनले गर्दाखेरि फुल नम्बरलाई नै चेन्ज गरिदिनु भयो क्या। यो नम्बर 8 हो भनेर हामीलाई कसरी थाहा भयो, किनकि यहाँ बाइनरी नम्बर पोइन्ट हामीले देखे पोइन्ट छ र छैन, अन्तिममा छ भन्ने कुरा बुझ्नु पर्यो। यही पोइन्ट यहाँ आयो भने यो अर्कै नम्बर हुन्छ, यहाँ आयो भने अर्कै नम्बर हुन्छ, यहाँ आयो भने अर्कै नम्बर हुन्छ। त्यसै कारणले बाइनरी पोइन्ट हेज अ सिग्निफिकेन्ट इम्पोर्टेन्समा 14.14 लाई बाइनरी नम्बरलाई के अरे डेसिमल नम्बरलाई बाइनरी नम्बरमा कसरी कन्भर्ट गर्ने त भनेपछि यो बाइनरी पोइन्टले चाहिँ यो यसमा त डेसिमलै भन्नु पऱ्यो, के अरे हाम्रो डेसिमल नम्बर सिस्टम भएको डेसिमल पोइन्टलाई भन्दा अगाडिकोलाई छुट्टै ट्रिट, पछाडिकोलाई छुट्टै ट्रिट गर्नुपर्छ। अगाडिकोलाई 14 जसरी ट्रिट गर्ने, 14 डेसिमललाई तपाईँले बाइनरीमा कसरी लानुहुन्छ त भन्दाखेरि चाहिँ 14 डिभाइडेड बाई 2 रिमाइन्डर लेख्नु। 14 त्यही 7 आउँछ, 7 डिभाइड बाई 2 गरेर यस्तरी हामीले एउटा यस्तरी हामीले गर्थ्यौँ हैन, यस्तरी गरेर गर्थ्यौँ। त्यो त्यही गर्नु पर्यो। अगाडिको पार्टलाई इन्टिजर पार्टलाई, फ्र्याक्सनल पार्टलाई गर्ने तरिका फरक छ। फ्र्याक्सनल पार्टमा चाहिँ हामीले त्यहाँ नै हामीले फ्याक्टराइज गरेर हामीले रिमाइन्डर निकाल्नु भन्दा यसमा चाहिँ मल्टिप्लाई गरेर अगाडि इन्टिजर पार्ट जे आउँछ त्यो लेख्ने, मल्टिप्लाई फेरि अब जे आउँछ न त्यसलाई मल्टिप्लाई गर्ने, इन्टिजर पार्ट
जे आउँछ त्यो लेख्ने। फेरि यसलाई मल्टिप्लाई गर्ने इन्टिजर पार्ट मात्रै, अगाडिको पार्ट जे आउँछ त्यसलाई लेख्ने। फेरि अगाडि पार्ट लेख्ने, इन्टिजर पार्ट लेख्ने, मल्टिप्लाई गर्ने। फेरि अगाडि पार्ट लेख्ने, इन्टिजर पार्ट लेख्ने, मल्टिप्लाई गर्ने। टूले मल्टिप्लाई गर्दै जाने, यो नेभर इन्डिङ हुन जान्छ। त्यही भएर यसलाई हामीले ड्यास गरेर पछाडिको पार्टलाई छुट्टै लेख्ने, अन्तिममा दुइटालाई कम्बाइन गरिदिने। अनि अक्टल नम्बर सिस्टममा लाने बेला नि अब के भन्छ, डेसिमल नम्बरलाई अगाडिको पार्टलाई पछाडिको पार्टलाई सेपरेट ट्रिट गर्नु पऱ्यो। अगाडिको पार्टलाई हामीले के अरे अक्टल नम्बर सिस्टममा लाने बेला के गर्थ्यौँ, डिभाइडेड बाई 8 गर्थ्यौँ, रिमाइन्डर लेख्थ्यौँ, डिभाइडेड बाई 8 गर्थ्यौँ, रिमाइन्डर 8 लेख्थ्यौँ, रिमाइन्डर लेख्थ्यौँ। यसमा चाहिँ अब फ्रेक्सन पार्टलाई ट्रिट गर्ने बेला चाहिँ मल्टिप्लाई गर्ने, अगाडिको इन्टिजर पार्ट लेख्ने, मल्टिप्लाई गर्ने, इन्टिजर पार्ट लेख्ने, मल्टिप्लाई गर्ने, इन्टिजर पार्ट लेख्ने। यो पनि म्याक्सिमम तरिकाले आइरहन्छ। त्यसै कारणले अब हामीले अगाडि बढ्यो, यो एप्रोक्सिमेटली हुन्छ है, यस्तो डेसिमलको भ्यालु चाहिँ एक्ज्याक्ट निकाल्न सकिन्न। त्यसै कारणले एप्रोक्सिमेटली नियरली इक्वल हुन्छ भनेर लेख्यो। वाट इज स्विचिङ, हाउ क्यान यु डिफ्रेन्सिएट प्याकेट स्विचिङ फ्रम सर्किट स्विचिङ, वाट आर एडभान्टेज अफ युजिङ अप्टिकल फाइबर्स। भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। वाट इज स्विचिङ इन नेटवर्किङ, स्विचिङ रिफर्स टु द प्रोसेस अफ फरवर्डिङ डाटा बिट्विन नेटवर्क डिभाइसेस। नेटवर्किङ डिभाइसेसमा डाटाहरूलाई फरवर्ड गर्ने प्रोसेसलाई नै हामीले के भन्छ, स्विचिङ भन्छ। इट इज हाउ डाटा फाइन्ड इट्स वे फ्रम सोर्स टु डेस्टिनेसन। सो यो स्विचिङकै कारणले गर्दाखेरि चाहिँ होइन, डाटाले चाहिँ आफ्नो वे फाइन्ड गर्ने हो। एसेन्सियल्ली स्विचिङ इनेबल्स इफिसियन्ट डाटा ट्रान्सफर बाई डाइरेक्टली डाटा एलोङ द मोस्ट एप्रोप्रिएट पाथ। स्विचिङको कारणले हामीले स्विचिङ युज गरेर भने डाटा ट्रान्सफर हुन्छ, डाटा ट्रान्सफरमा हेल्प गर्छ, तर ट्रान्सफर गर्दा पनि कस्तो बाटोबाट, मोस्ट इफिसियन्ट बाटोबाट। नेटवर्क स्विच आर डिभाइसेस द्याट फेसिलिटेट्स दिस प्रोसेस अपरेटिङ प्राइमरली एट द डाटा लिङ्क लेयर भने लेयर 2 ओएसआई मोडलको कुरा हो यो। प्याकेट स्विचिङ भर्सेस सर्किट स्विचिङ। सर्किट स्विचिङ भनेको चाहिँ के हो त, कन्सेप्ट बुझौँ। Establish a dedicated physical connection or circuit between sender and receiver before data transmission begins. This connection receives active for the duration of the communication. Example, traditional telephone network होइन, characteristic dedicated bandwidth, guarantee quality of service, inefficient use of bandwidth होइन, step of time required. Packaging switching, packet switching भनेको के हो, breaks data इन्टु स्मल युनिट्स लाइक प्याकेट्सको फर्ममा कन्भर्ट गरिन्छ। यसमा अहिलेको डाटा ट्रान्सफर भनेको प्याकेट स्विचिङ हो। सर्किट स्विचिङ भनेको इज डेडिकेटेड फिजिकल कनेक्सन, सर्किट्सहरूको कनेक्सनबाट, वायरहरूको फिजिकल कनेक्सनबाट डाटा ट्रान्सफर हुन्थ्यो। तर अहिले चाहिँ के हुन्छ, स्मल प्याकेट्सको फर्ममा ट्रान्सफर हुन्छ डाटा। इज प्याकेट्स कन्टेन एड्रेसिङ इन्फर्मेसन इज राउटेड इन्डिपेन्डेन्टली थ्रु द नेटवर्क। द इन्टरनेट इज इक्जाम्पल। यसको इक्जाम्पल के भयो, ट्रेडिसनल टेलिफोन नेटवर्क। अनि इन्टरनेट भयो, इफिसियन्ट ब्यान्डविथ हुन्छ, फ्लेक्सिबिलिटी हुन्छ, अनि क्यान ह्यान्डल भेरी डाटा रेट्स होइन, पोटेन्सियल अफ डिले एन्ड प्याकेट लसको प्रब्लम छ यो चाहिँ हुन्छ। कि डिफ्रेन्स के छ, कनेक्सनमा एउटामा के हुन्छ, फिजिकल कनेक्सन हुन्छ भने अर्कोमा त्यस्तो हुँदैन। सर्किट स्विचिङ इस्टाब्लिसिङ अ डेडिकेटेड कनेक्सन वाइल प्याकेट स्विचिङ डज नट। ब्यान्डविथको कुरा छ, सर्किट स्विचिङ एलोकेट्स फिक्स्ड ब्यान्डविथ वाइल प्याकेट स्विचिङ सेयर्स ब्यान्डविथ मतलब भने फिक्स्ड हुँदैन यसमा। इफिसियन्सी भनेको प्याकेट स्विचिङ इज जेनरली मोर इफिसियन्ट फर डाटा कम्युनिकेसन, मोर इफिसियन्सी हाई प्याकेट स्विचिङको हुन्छ। ब्यान्डविथ भेरिएबल हुन्छ के अरे हाम्रो प्याकेट स्विचिङमा। कनेक्सन के हुन्छ, डेडिकेटेड कनेक्सन हुँदैन। रिलायबिलिटी भने के हुन्छ, सर्किट स्विचिङ क्यान अफर मोर प्रेडिक्टेबिलिटी रिलायबिलिटी वाइल प्याकेट स्विचिङ क्यान नट। भनेको किन भन्दाखेरि यसमा फिजिकल कनेक्सन हुन्छ, यसमा हुँदैन, त्यसै कारणले है। अनि एडभान्टेज अफ अप्टिकल फाइबर भनेको हाई ब्यान्डविथ दिन्छन्। अनि अप्टिकल फाइबर्स क्यान क्यारी सिग्निफिकेन्ट मोर डाटा देन ट्रेडिसनल कपर केबल्स इनेबलिङ फास्टर डाटा ट्रान्सफर। स्पिड पनि हाई हुन्छ ल, सिग्निफिकेन्टली मोर डाटा लिन्छ। लो एटेन्युएसन मिन्स सिग्नल ट्राभल्स थ्रु अप्टिकल फाइबर्स एक्सपिरियन्स मिनिमल लस। एटेन्युएसन मिन्स डाटा लसको प्रब्लम हुँदैन। रिड्युसिङ द निड अफ सिग्नल एम्प्लिफिकेसन, टाइममा एम्प्लिफाई गर्ने प्रब्लम पनि सोल्भ हुन्छ यसको कारणले। जस्तै हाई ब्यान्डविथ भनेको धेरै डाटा लिन सक्ने भयो, लो एटेन्युएसन भनेको डाटा लस हुने भएन। इम्युनिटी टु इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स पनि त्यति धेरै हुनु भएन। अप्टिकल फाइबर्स आर इम्युन टु
electrical noise and interference, resulting in clear and more reliable signals. Security: it is very difficult to tap into optical fibers, making them more secure than copper cables. Lightweight and compact हुन्छ यिनीहरू अनि long lifespan long lasting हुन्छ. Why system software is needed in computer system software किन लाग्छ किन need छ discuss various types of operating system, very important. Hardware management को कारणले गर्दाखेरि, platform for the application, user interface को कारणले गर्दाखेरि, file management को लागि, process management को लागि, device driver हैन राम्रोसँग सजिलो भाषामा छ, हजुरले पढ्न सक्नुहुन्छ, राम्रो कुरा छ. Various types of operating system, personal computer operating system भयो Windows, personal computer मा Windows, Mac OS, Linux, mobile phone operating system मा Android, iOS, server operating system हरू पनि हुन्छन्. Server operating system भनेको these operating system are designed for servers, which are powerful computers that provide services to other computers as a network. Example including Windows Server or various Linux distributors. Embedded operating system. These operating systems are designed for embedded systems, which are specialized computers that are built into other devices. Example including operating systems used in car, appliance, and industrial equipments. Real-time operating system. These operating systems are designed for applications that require precision timing, such as industrial control system and medical devices. राम्रो कुरा छ, राम्रोसँग हेर्छ हुन्छ. What is the role of control unit in CPU? How analog computer differ from digital computer? यो repeated question रहेको छ. मैले यो भन्दा पहिलाको भिडियो लेक्चरमा नि भनिसकेको छु. Instruction management, coordination, signal generation, key function उनको fetching भनेको receiving, decoding, executing, timing हैन. एनालग र डिजिटलको अब रिप्रेजेन्टेसन, डाटा रिप्रेजेन्टेसनको आधारमा कन्टिन्युअस र डिस्क्रिट डाटा अपरेसनको आधारमा हैन, म्यानिपुलेसन डाटा कसरी म्यानिपुलेट भइरहेछ, क्यारेक्टरिस्टिक्सहरू रिप्रेजेन्ट भयो, अपरेसन इक्जाम्पलको आधारमा भइहाल्यो. इक्जाम्पल के छ, क्यारेक्टरिस्टिक्स भइहाल्यो. एक्युरेसीको आधारमा भर्सेटिलिटी, डाटा रिप्रेजेन्टेसन. हाउ आरआइएससी आर्किटेक्चर डिफर फ्रम सिआइएससी आर्किटेक्चर. सुरुमा त फुल फर्मै जानौँ. आरआइएससी भनेको रिड्युस्ड इन्स्ट्रक्सन सेट कम्प्युटिङ अनि सिआइएससी भनेको चाहिँ कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटिङ. यो राम्रो क्वेसन रहेको छ, भेरी इम्पोर्टेन्ट. रिप्रेजेन्ट टु फन्डामेन्टल डिफ्रेन्ट एप्रोच टु इन्स्ट्रक्सन सेट डिजाइन. कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटिङ, इम्फेसिस अन हार्डवेयर. यसले चाहिँ कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटिङले हार्डवेयरलाई इम्फेसिस गर्छ. कम्प्लेक्स इन्स्ट्रक्सन यसको बारेमा राम्रोसँग पढौँ एकचोटि. CISC architecture aims to complete tasks in as few lines of assembly as possible. This results in complex instructions that can perform multiple low-level operations. They have a large and varied set of instructions, some of which are very specialized. Complex instruction. A single CISC instruction can perform multiple operations such as loading data from memory, performing an arithmetic operation, हैन, storing the result back to memory. त्यसै कारणले complex instruction भनेको instructions can be of variable length. Memory oriented भनेको CISC architecture allow memory operation. Example Intel Cross 86 architecture रहेको छ. RISC reduce instruction set computing. RISC prioritize simple instructions. Simple instruction फोकस गरेको छ. त्यसमा चाहिँ कम्प्लेक्स चाहिँ किनकि यता युजै के भएको छ हाम्रो हेर्न सक्नुहुन्छ तपाईले. एसेम्बली, फ्यु लाइन्स अफ एसेम्बली. त्यसै कारणले यसमा चाहिँ एक्जिक्युटेड क्विकली कम्प्लेक्स टास्क accomplished by combining multiple simple instructions. They have smaller, more infinite set of instruction means code. Simple instructions हुन्छ registered oriented simple ARM architecture power PC. राम्रोसँग हेर्न सक्नुहुन्छ यो. अर्को क्वेसन छ, what is the purpose of cache memory? How sequential access differs from direct access? cache memory को बारेमा सिम्पल भाषामा रहेको छ, यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ. स्पिड अफ डाटा एक्सेस, पर्पज अफ क्याश मेमोरी, स्पिड अफ डाटा एक्सेस हैन, डाटा एक्सेसलाई स्पिडिङ गर्नको लागि युज हुने हो. फास्ट एक्सेसको लागि लोकेलिटी अफ रेफरेन्स, लेभल अफ क्याश हैन,
अनि सिक्वेन्सियल एक्सेस भर्सेस डाइरेक्ट एक्सेस, यो भेरी इम्पोर्टेन्ट रहेको छ। सिक्वेन्सियल एक्सेस भनेको के हो त नि, डाटा इज एक्सेस इन लिनियर एन्ड सिक्वेन्सियल अर्डर। मैले एउटा सिक्वेन्समा डाटाहरू एरेन्ज छ, मैले फर्स्ट डाटा लिन पनि थर्ड डाटा छ भने मैले फर्स्ट थर्ड कन्टिन्युस हेर्दै जानु पऱ्यो, अनि जुन चाहियो त्यो लिनु पऱ्यो। डाइरेक्ट एक्सेस भनेको मलाई थर्ड डाटा चाहियो भने थर्ड डाटै लिनु पाइयो। टु एक्सेस द स्पेसिफिक पिस अफ डाटा यु मस्ट गो थ्रु द अल द प्रिसिडिङ डाटा। म्याग्नेटिक टेप हो होइन। इक्जाम्पल क्यारेक्टरिस्टिक्स भनेको यो भेरी इम्पोर्टेन्ट रहेको छ है, भेरी इम्पोर्टेन्ट यो क्वेसन। किन भन्दाखेरि चाहिँ सिक्वेन्सियल एक्सेस र डाइरेक्ट एक्सेसमा यो मोडर्न र होइन ट्रेडिसनल रहेको छ। यो सिक्वेन्सियल डाटा पहिला युज गर्ने हो, अहिले त्यस्तो हुँदैन। स्लो एक्सेस टाइम्स फर ऱ्यान्डम डाटा, इफिसियन्ट फर प्रोसेसिङ डाटा इन स्पेसिफिक अर्डर, रिलेटिभली इनएक्सपेन्सिभ हुन्छ। म्याग्नेटिक टेप युज हुन्छ भनेर जान्नु पऱ्यो। म्याग्नेटिक टेप हो भनेर जान्नु पऱ्यो सिक्वेन्सियल एक्सेसमा। अनि कन्टिन्युस हुन्छ, स्लो हुन्छ भन्ने कुरा जान्नु पऱ्यो। अब सिम्पल नामले नै भनिरहेको छ, डाइरेक्ट एक्सेस भनेको ऱ्यान्डम एक्सेस, डाटा क्यान बी एक्सेस डाइरेक्टली रिगार्डलेस इट्स फिजिकल लोकेसन। जता अहिलेको होइन हार्ड डिस्क ड्राइभहरू, सोलिड स्टेट ड्राइभहरू, ऱ्यामहरूले यिनीहरू यस्तै काम गर्छन्। डाइरेक्ट एक्सेस फास्टर हुन्छ, सुइटेबल एप्लिकेसन, जेनरल मोर एक्सपेन्सिभ हुन्छ। की डिफरेन्स भइहाल्यो, एक्सेस अर्डर लिनियर एन्ड ऱ्यान्डम, एक्सेस टाइमिङको आधारमा। अनि फेरि इक्जाम्पल भइहाल्यो म्याग्नेटिक टेप, ऱ्याम, एसएसडी, एचडिडी। एक्सप्लेन द वर्किङ मेकानिजम अफ किबोर्ड, किबोर्डले कसरी काम गर्छ होला। की प्रेस डिटेक्सन होइन, राम्रो कुरा छ यो, आउन सक्ने इम्पोर्टेन्ट चान्स भएको क्वेसन हो यो। राम्रोसँग यो पढौँ एकचोटि। कसरी द वर्किङ मेकानिजम अफ किबोर्ड इन्भल्भ्स अ सिरिज अफ स्टेप्स द्याट ट्रान्सलेट फिजिकल की प्रेस इन्टु द डिजिटल सिग्नल। होइन, फिजिकल्ली हामीले प्रेस गरेको कीलाई चाहिँ डिजिटल सिग्नलमा कन्भर्ट गर्छ। राम्रो कुरा हो होइन। की प्रेस डिटेक्सन सन्देशमा की स्विचेसहरू हुन्छ। की म्याट्रिक्स, द की आर एरेन्ज इन द ग्रेन्ड कल्ड की म्याट्रिक्स, एउटा सर्टेन एरेन्जमेन्टमा बसेको हुन्छन् होइन। स्क्यान कोड्स, माइक्रो कन्ट्रोलर, स्मलर माइक्रो कन्ट्रोलर इनसाइड द कीबोर्ड डिटेक्ट्स द चेन्ज इन द इलेक्ट्रिकल सर्किट, इलेक्ट्रिकल सर्किटमा चेन्ज हुने कन्ट्रोलर हुन्छ। इट जेनेरेट अ युनिक कोड, स्क्यान कोड द्याट करेस्पोन्ड टु द प्रेस की। फिजिकल सिग्नललाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिन्छ। कीबोर्ड आर एरेन्ज इन म्याट्रिक्स, सर्टेन फर्ममा एरेन्ज गरिन्छ। स्क्यान कोड, सर हामीले केही कुरा प्रेस गऱ्यौँ भनेदेखि के हुन्छ, त्यसले स्क्यानरहरू हुन्छ, स्मल माइक्रो कन्ट्रोलरहरू हुन्छन्, त्यसले स्क्यान गर्छन् होइन। स्क्यान कोडहरू करेस्पोन्डिङ टु द सर्टेन भ्यालु कीसँग करेस्पोन्डिङ कोडहरू स्क्यान गर्छन्। दिस कोड इज न्युमेरिकल रिप्रेजेन्टेसन अफ द की, नट द क्यारेक्टर इट्सेल्फ, न्युमेरिकल रिप्रेजेन्टेसन हुन्छ है। यसपछि बोल्दा सिग्नल ट्रान्समिसन कनेक्सन, द कीबोर्ड ट्रान्समिट द स्क्यान कोड टु द कम्प्युटर थ्रु युएसबी। राम्रो कुरा। अनि डाटा ट्रान्सफर, द स्क्यान कोड इज सेन्ड टु द डिजिटल सिग्नल। अपरेटिङ सिस्टम इन्टरप्रेसन हो, अपरेटिङ सिस्टमको यहाँ काम कस्तो ठुलो काम आयो। डिभाइस ड्राइभर, द कम्प्युटर्स अपरेटिङ सिस्टम रिसिभ स्क्यान कोड थ्रु द डिभाइस ड्राइभर। क्यारेक्टर म्यापिङ, द अपरेटिङ सिस्टम युजेस द क्यारेक्टर म्यापिङ अ लुक टेबल टु ट्रान्सलेट द स्क्यान कोड, स्क्यान कोडलाई चाहिँ करेस्पोन्डिङ क्यारेक्टरमा बल्ल ट्रान्सफर हुने भयो। अनि दिस म्यापिङ भइहाल्यो। अनि क्यारेक्टर इन्कोडिङ, बल्ल क्यारेक्टर इन्कोड हुन्छ। अनि हामीले देख्छौँ एप्लिकेसन प्रोसेसिङ अफ द अपरेटिङ सिस्टम द्याट सेन्ड्स द क्यारेक्टर टु द एक्टिभ एप्लिकेसन, द एप्लिकेसन प्रोसेस द क्यारेक्टर एन्ड डिस्प्ले इट टु द स्क्रिन। एप्लिकेसन सफ्टवेयरले चाहिँ हामीलाई अगाडि देख्न हेल्प गर्छ। इन सेन्स अफ फिजिकल की प्रेस इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल सिग्नल। यो अब नर्मल फर्ममा, अब समराइज फर्ममा भन्न खोज्छ। अ फिजिकल की प्रेस इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल सिग्नल, द सिग्नल इज ट्रान्सलेटेड टु द न्युमेरिकल स्क्यान कोड, द कम्प्युटर्स अपरेटिङ सिस्टम इन्टरप्रेट द स्क्यान कोड। अपरेटिङ सिस्टमले चाहिँ स्क्यान कोडलाई स्क्यान गर्छ, कन्भर्ट इट इन्टु द क्यारेक्टरमा कन्भर्ट गर्छ। अनि फेरि क्यारेक्टर इज प्रेस्ड इज देन पास टु द एप्लिकेसन सफ्टवेयर, जसले चाहिँ युजरसँग इन्टरेक्सन गर्ने हेल्प गर्छ। जस्तै कारणले फिजिकल अब नर्मल फर्ममा भन्नु पऱ्यो भने हामीले आफैले इमेजिन गर्दाखेरि चाहिँ किबोर्डमा प्रेस गर्यो, फिजिकल सिग्नल इज कन्भर्ट इन्टु इलेक्ट्रिकल सिग्नल चाहिँ केसको फर्ममा, न्युमेरिकल कोडको फर्ममा रहन्छ। न्युमेरिकल कोडलाई इन्टरप्रेट गर्ने काम भनेको अपरेटिङ सिस्टमको हो।
अपरेटिङ सिस्टमले त्यसलाई इन्टरप्रेट गरेर एप्लिकेसन सफ्टवेयरको हेल्पले गर्दाखेरि अगाडिपट्टि स्क्रिनमा देखिन्छ भनेर बुझ्न सकिन्छ। वाइ आइपी एड्रेस इज युज इन इन्टरनेट भइहाल्यो, एड्रेसिङको लागि भइहाल्यो। मेन्सन द सिग्निफिकेन्ट डोमेन नेम इन इन्टरनेट। सिग्निफिकेन्स के छ त, इम्पोर्टेन्स होइन डोमेन नेमको। किन चाहियो भन्दाखेरि युनिक आइडेन्टिफिकेसनको लागि चाहियो। राउटिङ डाटा भनेको होइन पाथ फाइन्डिङको लागि होइन, कुन पाथबाट जाने कम्युनिकेसनको लागि चाहियो। सिग्निफिकेन्स अफ डोमेन नेम ह्युमन रिडेबल फर्म। डोमेन नेम किन चाहियो भने आइपी एड्रेस त के हुन्छ त, यो केसको आइपी एड्रेस हो थाहा नै हुन होइन, त्यही डोमेन नेम किन चाहियो, ह्युमन रिडेबल फर्म बनाउनको लागि। सिम्प्लिफाइड एक्सेस हो। अनि डोमेन नेम भइहाल्यो। अर्गनाइज एन्ड ब्रान्डिङको लागि। एब्स्ट्राक्सन भनेको के हो त भने डोमेन नेम प्रोभाइड्स एन एब्स्ट्राक्सन लेयर ओभर आइपी एड्रेस। आइपी एड्रेसको माथि रहेको लेयर हो, हुने त एक्चुअली आइपी एड्रेसै हो, आइपी एड्रेसको माथि एउटा मार्क्स लगाइएको जस्तो भन्न खोज्यो। दिस मिन्स द्याट इफ अ वेबसाइट आइपी एड्रेस चेन्जेस, फर इक्जाम्पल इफ इट मुभ्स टु अ न्यू सर्भर, द डोमेन नेम क्यान रिमेन द सेम। दिस अलाउज द सेमलेस ट्रान्जिसन। सिम्पल रहेको छ डोमेन नेम सिस्टम। डोमेन नेम सिस्टम भनेको चाहिँ डोमेन नेम सिस्टम भनेको चाहिँ के भन्दाखेरि चाहिँ डोमेन नेम सिस्टम इज अ हाइरार्कियल एन्ड डिसेन्ट्रलाइज्ड नेमिङ सिस्टम फर कम्प्युटर सर्भिस अर अदर रिसोर्स कनेक्टेड टु द इन्टरनेट अर अ प्राइभेट नेटवर्क। डिएनएस ट्रान्सलेट डोमेन नेम इन्टु आइपी एड्रेस होइन, एलाइङ कम्प्युटर टु लोकेट इच अदर। सिम्पल काम भनेको डिएनएसको भनेको युजर फ्रेन्डली हुनु हो। डिफाइन कम्प्युटर नेटवर्क भनेको के हो, सपोज यु हेभ 2 स्टोरी बिल्डिङ ह्याभिङ 15 कम्प्युटर्स इन इच अफ 2 फ्लोर्स। नाउ इफ यु आर आस्क्ड टु क्रिएट अ नेटवर्क अफ दिस कम्प्युटर, वाट टाइप अफ नेटवर्क विल यु क्रिएट, गिभ प्रोपर जस्टिफिकेसन। अब यो नेटवर्क बारेमा भन्छ, यो पछाडि पढ्छ, अलिक क्रिएटिभ क्वेसन रहेको छ। डेफिनेसन भन्न सकिन्छ। 2 स्टोरी बिल्डिङ भनेपछि के हुन्छ त, ल्यान हो, पर फ्लोर, एउटा फ्लोरमा भनेपछि। जियोग्राफिकल स्कोप, वाइ किन हामीले यो गरे, हामीले यो ल्यानै चुज गर्यो त भन्दाखेरि 2 स्टोरी बिल्डिङ छ, त्यसमा चाहिँ विथ 15 कम्प्युटर्स पर फ्लोर भनेपछि के छ, जियोग्राफिकल। जियोग्राफिकल स्कोप भनेको ल्यान इज डिजाइन टु कनेक्ट डिभाइसेस विथिन द लिमिटेड जियोग्राफिकल रिजन। लिमिटेड जियोग्राफिकल रिजनमा को लागि ल्यान युज गर्ने हो। ओनरसिप एन्ड कन्ट्रोल, यु हेभ कन्ट्रोल ओभर द नेटवर्क इन्फ्रास्ट्रक्चर विथिन द बिल्डिङ। हाई स्पिड एन्ड लो ल्याटेन्सी भनेको डाटा स्पिड नजिकै छ भने त डाटा ट्रान्सफर फास्ट हुने हो। रिसोर्स सेयरिङ, नेटवर्क टोपोलोजी, जस्टिफिकेसन होइन। अनि इन समरी, a LAN is the most appropriate type of network for your 2 story building हैन। एउटै स्टोरी बिल्डिङ भए चाहिँ ल्यान हुन्छ भन्ने कन्फ्युजन धेरैलाई हुन्छ हैन, तर एउटै बिल्डिङमा कम्प्युटरहरू कनेक्टेड छन् भने त्यसलाई ल्यान भनिन्छ है, कन्फ्युज हुने ठाउँ छैन। It provides the necessary connectivity, resources sharing, performance within the confined geographic। मेन कुरा हामीले यहाँ के लेख्न पर्यो भन्दाखेरि चाहिँ जियोग्राफीको आधारमा थोरै एरिया कन्ट्रोल गरे, ओनरसिपको आधारमा भइहाल्यो, एउटै मान्छेले कन्ट्रोल गर्न सक्ने, हाई स्पिडको आधारमा, रिसोर्स सेयरिङ, ल्यान एलाउ द कम्प्युटर टु सेयर रिसोर्सेस एज अ प्रिन्टर फाइल हैन, नेटवर्क टोपोलोजी, जस्टिफिकेसन। यसमा कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि एउटै ब्याङ्क छ, ब्याङ्कको एउटै ब्याङ्क छ भने यदि त्यो भित्र रहेका कम्प्युटरहरू ल्यान, त्यही ब्याङ्कको अर्को शाखा हुन्छ नि, अर्को शाखाहरू अरू शाखाहरू भयो भने चाहिँ त्यो भनेको म्यान, अनि त्यसको इन्टरनेसनल शाखाहरू भयो भने चाहिँ वान भनेर बुझे हुन्छ। वाट्स म्यालिसियस सफ्टवेयर भनेदेखि सिम्पल बुझ्न सकिन्छ, म्यालिसियस सफ्टवेयर भनेको म्यालवेयर हो। हाउ भाइरस डिफर फ्रम ओम्स, भेरी गुड, राम्रो क्वेसन छ, मैले तरिकाले बुझौँ होइन यो। वाट इज म्यालिसियस सफ्टवेयर, म्यालवेयर इज क्रिएटेड विथ हार्मफुल इन्टेन्सनबाट बनाइएको, डाटा चोरीको लागि, सिस्टम ड्यामेजको लागि, अनअथोराइज एक्सेसको लागि, फाइनेन्सियल एक्सटर्सनको लागि, डिस्ट्रप्सन अफ सर्भिस। भाइरस भर्सेस होम, भाइरस भनेको चाहिँ के हो, अ भाइरस रिक्वायर्स अ होस्ट प्रोग्राम अर फाइल टु इन्फेक्ट इट, अट्याच इटसेल्फ टु एन एक्जिक्युटेबल फाइल एन्ड वेन that file is executed the virus is activated भन्छ जानु पर्यो। भाइरस रिक्वायर्स अ होस्ट प्रोग्राम अर फाइल टु इन्फेक्ट होइन, केही फाइल छैन भने हो, जस्तै अब नेचुरल रूपमा होइन भाइरस नर्मल डे भाइरसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ त्यो फाइल यसले इन्फेक्ट गर्ने फाइल छ भने यसले इन्फेक्ट गर्यो, बस्यो, भाइरस हो, इफेक्ट गर्छ। तर त्यो फाइल छैन भने यसले इफेक्ट गर्दैन भने चाहिँ नर्मल प्रोग्राम जस्तै भयो, केही कामै लाग्ने भएन
Virus typically spread through the user action, such as opening infected email attachment or running infectious program. OM is a standalone program that can self-replicate and spread independently over a network. It doesn't need to attach itself to the host file. होस्ट फाइलमा यो हुनपर्छ भन्ने छैन, यो एनी जता जता छ त्यतितिर रेप्लिकेट गर्ने भयो। तर यो भाइरसको लागि के चाहियो, यसको रेस्पेक्टिभ फाइल चाहियो। थिङ्क अ बायोलोजिकल भाइरस निडिङ टु इन्जेक्ट इटसेल्फ इन्टु द सेल। भाइरस आर अब्लिगेटरी प्यारासाइट भन्छ, हामीले पढाएको थियौँ नि। अब्लिगेटरी प्यारासाइट भन्नुको अर्थ भनेको भाइरस लिभिङ अर्गानिजम बडीभित्र छ भनेदेखि यो एक्टिभ छ, बाहिरतिर छ भनेदेखि छ इनएक्टिभ छ। त्यस्तै भाइरस, यहाँको भाइरस पनि त्यही हो, फाइलभित्र छ भने एक्टिभ छ, फाइल बाहिर छ भने इनएक्टिभ छ। तर ओम्स चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो यो सफ्टवेयर हो, म्यालवेयरै हो यो, तर यो के छ, होस्टको सिस्टममा छ भने पनि रेप्लिकेट गर्छ, छैन भने पनि रेप्लिकेट गर्छ। OMs exploit vulnerabilities in operating system or applications to spread rapidly from one computer to another without user intervention. Key difference of भाइरसको रेप्लिकेसन अनि होस्टमा चाहियो, यता होस्ट चाहिएन। प्रोपागेसन भनेको चाहिँ रिक्वायर्ड युजर एक्सन, क्यान स्प्रेड अटोमेटिकली ओभर नेटवर्क। नेटवर्कमै आफै यो स्प्रेड हुनसक्छ, तर रिक्वायर्ड्स युजर एक्सन। युजरले यसलाई भाइरस स्प्रेड गर्नको लागि चाहिँ युजर नै रेस्पोन्सिबल हुन्छ। Discuss the characteristics of multimedia, getting integration value, digital representation, interactivity, non-linearity, multimedia types, flexibility, customization, accessibility, होइन, networking, compression, very very important। अनि database system, database system, how data can be stored using relational model भने डाटाबेस सिस्टमको बारेमा राम्रो डेफिनेसन रहेको छ। कम्पोनेन्ट्सहरू के छ, डाटा, हार्डवेयर चाहियो अनि सफ्टवेयर पनि चाहियो। हार्डवेयर भने के हो, सर्भर, स्टोरेज डिभाइसहरू चाहियो, होइन। हार्ड डिस्कहरू डाटा स्टोर गर्नुको लागि त हार्ड डिस्कहरू अब लार्ज स्केलमा चाहियो, होइन, स्टोरेज डिभाइसहरू त्यही हो। अब हाम्रो के छ, सफ्टवेयरहरू पनि चाहियो, MySQL, ओरेकल, पोस्ट एसक्यूएलहरू। युजर, पिपल हु इन्टरेक्ट विथ डाटाबेस procedure, how data can be stored using relational database। The relational model is the most widely used database model. It organizes data into table which are related to each other। भने टेबल छ, टेबलमा चाहिँ के हो, डाटा इज स्टोर इन टेबल, टेबलमा स्टोर हुन्छ रो एन्ड कलमको फर्ममा। इच डाटा रिप्रेजेन्ट द एन्टिटी, कस्टमर, प्रोडक्ट, होइन, अर्डरको बारेमा होला। Each row is table represent record or instance of entity value, column represent the attribute value, होइन। row triples or row represent the single record in the table भने रो र कोलमको फर्ममा हुन्छ। प्राइमरी कीहरू हुन्छ, फरेन कीहरू हुन्छ, होइन, रिलेसनसिप्सहरू बिल्डअप गरेका हुन्छन्। सिक्वेल हुन्छ, स्ट्रक्चर, क्वेरी ल्याङ्ग्वेज इज द स्ट्यान्डर्ड ल्याङ्ग्वेज फर इन्टरेक्टिङ विथ रिलेसनल डाटाबेस। फर इक्जाम्पल टेबल, टेबलमा के छ, एउटा बुक, आइडी, टाइटल, अथर छ, कस्टमर छ, अनि आइडी, होइन, कस्टमर आइडी, नेम, एड्रेस छ। लोन आइडी, लोन आइडी, बुक आइडी, कस्टमर आइडी, लोन डेट, रिटर्न डेटहरू छ, रिलेसनसिप छ। द लोन टेबल हेज फरेन की, बुक आइडी, रेफरेन्स बुकिङ एन्ड कस्टमर आइडी। यसरी नै दिस स्ट्रक्चर allows for efficient storage and retrieving data as well as ability to establish relationship between different entities, different कम्पोनेन्ट्सहरूसँग रिलेसन मेन्टेन गर्ने भएको कारणले अनि स्ट्रक्चर रूपमा डाटालाई हामीले स्टोर गर्ने भएको कारणले रिलेसनल डाटाबेस भनिएको हो। यसको सिम्पल यति लेख्दाखेरि राम्रै हुन्छ। यसको चित्र बनाउन सक्यो भने धेरै राम्रो हुन्छ है। चित्र चाहिँ मैले राखेको छैन अहिले। धन्यवाद, थ्याङ्क यू।